जुनसुकै ठाउँको लागि दक्ष र भरपर्दो सुरक्षा गार्ड आवश्यक परेमा हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क 01-497-0521। हलेसी सेक्युरिटी सर्भिस प्राली, काठमाडौँ 16, बालाजु चोक। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया जान एउटा सामान्य प्रक्रियामा सहभागी हुन पाऊँ भन्दै माग गर्दै आएका युवाहरूमाथि शुक्रबार भएको प्रहरी दमनमा दुईजनाको मृत्यु भएको छ र यस्तै थुप्रै खालका प्रश्नहरू उब्जाएको छ र विशेष गरी राज्यको वास्तविक चरित्र उदाङ्गो बनाएको छ। आखिर यो घटनामा भएको के थियो, भएको के हो, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। र हामीसँग हुनुहुन्छ रोजगार अनुमति प्रणाली इपिएसमा सहभागी हुन माग गर्दै आएका आन्दोलनकारी मध्येका एक पीडित पक्षका नारायण गिरी, त्यसै गरी नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ कार्यक्रम तिनैजनालाई। धन्यवाद। नारायणजी, तपाईँबाटै सुरु गरौँ। हुन्छ। शुक्रबार भएको के थियो घटनामा? तपाईँ आफै प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो, होइन? त्यहाँ भयो के र के कारणले गर्दा त्यो किसिमको दुईजना व्यक्तिकै मृत्यु हुने किसिमको घटना यो कसरी घट्न पुग्यो, भएको के थियो वास्तविकता? यो शुक्रबारमा भएको के थियो भनेपछि हाम्रो यो जुन इपिएस प्रणालीको मिस्टेक थियो, जुन त्रुटि थियो, यसको कारणले चाहिँ धेरैजनाहरू, करिब हाम्रो 32,000 बढी साथीहरू चाहिँ पीडित हुँदै आइराख्नु भएको थियो। उहाँहरूले चाहिँ करिब यही मङ्सिर 19 गतिबाट आन्दोलनरत हुनुहुन्थ्यो र 19 गतिबाट आन्दोलन गरेर एउटा कार्यक्रम उहाँहरूले मङ्सिर 25 राख्नुभएको थियो, मिसन मङ्सिर 25 भनेर, जसमा चाहिँ केही नभए पनि 2500-3000 बढीजना सहभागी हुनुहुन्थ्यो। त्यसमा पनि सामान्य अब ढुङ्गामुढा भएको थियो, त्यस्तो अप्रिय घटनाहरू केही घटेको थिएन। यस लगतै त्यसपछि 25 गते एउटा नोटिस जारी गर्यो हाम्रो इपिएस शाखा कोरिया को ग्वारको को शाखा जुन छ, त्यो शाखाबाट एउटा नोटिस जारी गरियो कि तपाईँहरूको मागलाई चाहिँ सम्बोधन हुन्छ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, त्यसपछि तपाईँहरू आफ्नो पढाइलाई निरन्तर गर्नुहोस् भनेर एउटा चाहिँ तपाईँको त्यहाँबाट हाम्रो सूचना आयो, विज्ञप्ति आयो। त्यो विज्ञप्ति आइसकेपछि हामी सम्पूर्ण पीडित साथीहरू जति पनि हुनुहुन्थ्यो, उहाँ साथीहरू आफ्नो पढाइलाई निरन्तर दिनुभयो, केही साथीहरू आफ्नो काममा फर्किनु भयो, किनभने अब कामको पनि अलिकति प्राथमिकता दिनै पर्यो। सो त्यति भइसकेपछि त्यस लगतै फर्म भर्ने डेट हाम्रो पुस 2 गतेदेखि पुस 6 गतेसम्मको थियो। पुस 6 गतेसम्म डेट हुँदाखेरि हामीले 2 गतेसम्म वेट गऱ्यौँ, हामीलाई 2 गतेसम्म पनि कुनै पनि नोटिस आएन। त्यसपछि चाहिँ हाम्रो आन्दोलन सर्वोच्चसम्म पुग्यो, सर्वोच्चको लागि हामीलाई सहयोग गरिदिनु भएको छ हाम्रो विद्वान वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर, साथसाथै हाम्रो अधिवक्ता एग्रिमेडी नेपाने सर, उहाँहरूले एकदमै सहयोग गर्नुभयो र हाम्रो एउटा अदालतमा रिट दायर गऱ्यौँ। अदालतमा रिट दायर गरिसकेपछि अदालतले हाम्रो पक्षमा फैसला पनि सुनायो। फैसलामा अथवा सानो त्रुटि भयो अथवा त्यसलाई गलत अपव्याख्या गरियो, त्यसलाई व्याख्या गलत भयो, त्यसको त्यो चाहिँ के भयो अब उहाँहरूको पक्ष होला, त्यसलाई कसरी चाहिँ व्याख्या गर्नुभयो त्यो उहाँहरूको कुरा हो। तर त्यो पक्षमा चाहिँ के भनियो भनेपछि, यदि यो 32,000 18 मात्रैले फर्म भर्न पाउने, अरूले चाहिँ फर्म भर्न नपाउने भन्ने कुरा उल्लेख गरियो। र यदि 32,000 18 मात्रै फर्म भर्न पाउने भनेको, यसको लागि 18 लागि मात्रै हामी 32,000 त लडेको होइन, हामी 18 पनि 32,000 लागि लडेको, हामीले पाउनुपर्ने 32,000 सबैले थियो, तर 18 मात्रै भनिदिँदाखेरि एउटा त्यहाँ चाहिँ कस्तो भयो भनेपछि विभेद गरे जस्तो भयो। अब विभेद गरिसकेपछि 18 बाहेक अरू सबै एकदमै तात्तिनु भयो, किनभने हामी चाहिँ नतात्तिँदासम्म हामीले नहुँदो रहेछ, नपाउने रहेछौँ भनेर चाहिँ उहाँहरू एकदमै तात्तिनु भयो र हाम्रो चाहिँ अस्ति ग्वारकोमा उपस्थित हुनुभयो। ग्वारकोमा उपस्थित भइसकेपछि त्यहाँ के भएको थियो भने चाहिँ हाम्रो अदालतमा दोस्रो रिट पनि परिसकेको थियो, किनभने त्यसलाई चाहिँ सच्चाइ पाऊँ अथवा त्यसलाई गलत व्याख्या भयो त्यसलाई चाहिँ सही गराइपाऊँ र सबैले चाहिँ समान प्रवृत्ति भएका सबैले चाहिँ फर्म भर्न पाऊँ भन्ने तपाईँहरूको माग थियो, होइन? बालकुमारीमा चाहिँ कति मानिसहरू जम्मा भएका थिए, त्यहाँ आन्दोलनको स्वरूप के पहिलेदेखि अलिक आक्रमक थियो कि के कारणले गर्दा यो घटना घट्यो? त्यही दिन हाम्रो 11 बजेसम्म म स्वयं त्यहाँ प्रत्यक्षदर्शी नै भएको कारणले 11 बजेसम्म एकदमै आन्दोलन शान्त थियो। 11 बजे हाम्रो बस चलिरहेको थियो अदालतमा, म अदालतमा पनि पुगेको थिएँ। 11 बजेसम्म एकदमै शान्त थियो। त्यसपछि 81:30 त्यस्तै बिचमा चाहिँ
के हुन पुग्यो भनेपछि कसैले त्यहाँ पछाडिबाट घुसपिट भएको रहेछ भन्ने बुझ्नमा आयो। हामीले पछाडि अनुसन्धान गर्दै गर्दाखेरि अब यो कसले हुनसक्छ, कुनै त्यो कुन निकायबाट, त्यो निकाय अझै प्रष्ट भएको छैन, एउटा निकायबाट चाहिँ घुसपिट भएको हुनाले त्यो घुसपिटको जुन पक्षका मान्छे थिए उनीहरूले चाहिँ त्यो बियरको बोतल अथवा ढुङ्गा मुढाले प्रहरीमाथि प्रहार गरेछ, अथवा उनीहरू प्रहरीको अथवा अरू कसैको त्यो षड्यन्त्र नै थियो। हाम्रो पीडितहरूले त्यस्तो केही गर्नुभएको थिएन। त्यही दिन करिब 25,000 लगभग मान्छे, 20-25,000 मान्छे उपस्थित हुनुहुन्थ्यो त्यहाँ। एकदमै ग्वारको माहौल, ग्वारको चोकदेखि यता खरिबोट चोकसम्म छ, सबै भरिएको थियो त्यहाँ मान्छेको, त्यो जनताको भिडले, जुन पीडितहरूको भिडले। त्यसपछि एक्कासि त्यो बियरले चाहिँ पुलिसलाई हान्दाखेरि पुलिसहरूले पहिला लट्ठीचार्ज, त्यसपछि हवाई त्यो असुर ग्यासहरू प्रहार गर्नुभयो। असुर ग्यासहरू प्रहार गरिसकेपछि त्यस लगत्तै केही बेरमा हाम्रो चाहिँ त्यहाँ ठुलै हुलदङ्गा भयो। त्यति क्रममा चाहिँ पुलिसको त्यो पछाडिको त्यो गनको पछाडिको त्यो हुन्छ कुन्जले हो, त्यसले चाहिँ एउटा एकजना हाम्रो जुन अहिले सुजन राउत भन्ने सर हुनुहुन्छ, हाम्रो उताको जुन दैलेख हुनुहुन्छ, उहाँलाई चाहिँ छात्तीमा एकै यहाँ छात्तीमा चाहिँ एकचोटि हान्दाखेरि पुलिसको एउटा त्योले उहाँलाई चाहिँ ठाउँको ठाउँ उहाँ चाहिँ ढल्नु भयो र उहाँलाई सास फेर्न गाह्रो भएर उहाँले त्यो चाहिँ मन्त्रीको गाडी जोलिसकेपछिको घटना होइन होइन, यो मन्त्रीको गाडी यही बेलासम्म मन्त्रीको गाडी केही पनि भएको थिएन त्यहाँ, मन्त्री यताउति केही पनि लसपसै थिएन। मन्त्रीको गाडी कतिखेर भयो, जलन कतिखेर भयो, त्यसलाई जलाउने काम कतिखेर भयो भने चाहिँ जब विद्यार्थीहरूमाथि गोली चलाइयो, विद्यार्थीहरू मरिसके भन्ने एउटा प्रमाण थाहा भइसक्यो, मरिसक्यो भनिसकेपछि विद्यार्थीहरू एकदमै आक्रोशित भएर मन्त्रीको गाडी झऱ्यो। भनेको मन्त्रीको गाडी जलाउन लाग्दै गर्दा जोगाउनका निमित्त प्रहरीले बल प्रयोग गरेको भन्दा पनि त्योभन्दा अगाडि नै बल धेरै नै प्रयोग गरिराखेको थियो, एकदमै अगाडि नै धेरै बल प्रयोग भयो जसबाट चाहिँ एउटा पीडित मर्न जानुभयो अथवा दुईजना नै दुईजना भएको थियो। ल म आउँछु तपाईँका नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी, जनताको सुरक्षा गर्ने के छ अरे सत्यम सेवम सुरक्षण सम्झिनु आवश्यकै छैन, गार्डनमा देखिन्न किन सम्झिने यो सेन हजुर होइन। नेपाल प्रहरी तपाईँको मात्रै होइन है, नेपाल प्रहरीका हाकिमहरूको पनि होइन, जवानको पनि, सबै नेपाली जनताको हो यो, नेपाली जनताको करबाट बाँच्छ यो सङ्गठन। हेर्नुहोस् त सुन्नु भएन, कसैले बियरको बोतल हानिदियो, घुसपेट भएको रहेछ, हुनसक्छ भिडमा, त्यही भएर तालिम दिने गरे हो, त्यही भएर चाहिँ सिकाउने गरे हो, मानव अधिकार पढाउने गरे हो नि त। तथापि बन्दुकको कुन्दाले हानेर मानिस मार्छ नेपाल प्रहरीको एउटा सुरक्षा दिन बसेको जवान, यही हो नेपाल प्रहरी। नेपाल प्रहरीले कारवाही गर्ने सिलसिलामा होइन आन्दोलनका विभिन्न स्वरूपहरूलाई, यो सत्य हो भने त्यो घटना अपराध हो कि होइन? अपराध हो, म प्रहरीले अपराध गर्न पाउँछ पाउँदैन? म तपाईँलाई भन्छु, जहाँ प्रहरीले भिड नियन्त्रणको क्रममा कानुन सम्मत आक्रामक हुनुपर्ने हो त्यहाँ चाहिँ नि रक्षात्मक भएको देखिया छ, जहाँ रक्षात्मक हुनुपर्ने हो त्यहाँ चाहिँ नि आक्रामक भएको देखियो। यो मैले किन तपाईँको जोडेँ भन्दाखेरि बल्खु के अरे गङ्गपू बस पार्कमा प्रहरीलाई पुलबाट फ्याँक्या छ, मान्छेहरू हात उठाएर आन्दोलनकारीलाई चाहिँ नि आत्मसमर्पण गरेर बाटोमा हिँड्ने अवस्था आएको छ, गाडीमा आगजनी भएको छ, प्रहरीको पनि ठुलो क्षति भएको छ, त्यहाँ चाहिँ नि प्रहरी के भयो, लुटपाट पनि भयो, त्यसैको श्रृङ्खला हो नि त। त्यहाँ चाहिँ नि प्रहरी कानुन सम्मत ढङ्गबाट अगाडि मुभ हुनु पर्थ्यो होइन, कारवाही गर्नु पर्थ्यो, आक्रामक हुनु पर्थ्यो, आक्रामक हुनु, त्यहाँ चाहिँ नि रक्षात्मक भयो। अब उहाँको कुरा पनि सुन्दा र मैले त्यहाँ केही व्यक्तिहरूसँग चाहिँ, म त ललितपुरमा पनि जिल्ला प्रहरी प्रमुख भएर बसेको हो, म त्यहाँ धेरै मान्छेलाई चिन्छु, मैले उहाँहरू फोन सम्वाद पनि गरेर मैले धेरै कुराहरू बुझेँ। त्यहाँ चाहिँ नि रक्षात्मक हुनुपर्ने ठाउँमा प्रहरी अलिक आक्रामक चाहिँ भएको देखियो, अलि चाहिँ अपराध गर्ने हदसम्म प्रहरीलाई देखियो, कसरी पुग्यो त्यहाँ के हुन्छ भन्दाखेरि भिड नियन्त्रण जस्तो बेरोजगार युवाहरू, राज्यले चाहिँ नि रोजगार दिन नसक्ने होइन, अहिले नेपाल अधिराज्यका विभिन्न ठाउँबाट नन प्रोग्राम डिसिजन गर्दै बेरोजगार युवाहरू होइन, शिक्षित बेरोजगार चाहिँ युवाहरू, क्षमतावान युवाहरू अहिले काठमाडौँ ओहिरहेछन् हो, तिनीहरूलाई इन्गेज गर्न सरकार सक्दैन होइन, उनीहरूको योग्यता र चाहिँ क्षमताको कदर गरेर उनीहरूलाई रोजगारी सिर्जना गर्न नसक्ने होइन, आफ्नो रोजी रोटीको लागि चाहिँ नि विदेशी नै बाध्यता को लागि जुन चरण पार गर्नको लागि युवाहरू त्यहाँ चाहिँ भेला हुनुभएको थियो, त्यो त तपाईँको आतङ्कारीहरूको भेला त होइन होइन। प्रहरी यो हदसम्म अव्यावसायिक गैर व्यावसायिक छ, त्यतिसम्म त म भन्न सक्दिनँ, तर कतिपय घटनामा प्रहरीले चाहिँ नि व्यावसायिकता चाहिँ नि बिर्सेको देखिया छ, त्यस कारणले मानिस ज्यानै गयो भने चाहिँ त्यस्तो घटनामा संलग्न हुने गैर व्यावसायिक आपराधिक प्रवृत्तिका व्यक्ति प्रहरी भए पनि जो भए पनि गर्ने के। हेर्नुहोस् एउटा के हुन्छ भन्दा कारवाहीको दायरामा नल्याउने, त्यो फौजदारी अभियोग नलाउने, हिजोको दिनमा
एउटा के भयो भन्दा हिजोको दिनमा तपाईको भूमिगत समूह थियो नि हैन मान्छेलाई देख्यो कि शूट गर्थे नि ती व्यक्तिहरुको भेला त हैन नि त्यो त्यही त टेरिस्ट हिजोको दिनमा टेरिस्टहरुको भेला त हैन नि त्यस्तो प्रहरीलाई गर्ने चाहिँ के फौजदारी अभियोग लाउने नलाउने हेर्नुस अब अहिले जो भन्दामा संलग्न छ त्यो प्रहरी जवान र जो फिल्ड कमान्डर हो उले त्यहाँ कारबाही त्यसरी त्यसरी गैर कानूनी चाहिँ नि किलिङमा किलिङमा फौजदारी अभियोग दर्ता पनि भएको छ जस्तो म भन्छु यसमा लगाउने कि नलगाउने म भन्छु तपाईलाई यसमा लगाउने कि नलगाउने हैन अहिले त छानबिनको क्रममा छौ दोषी देखियो भने लगाउनु पर्छ ल आउँछु ल दोषी देखेपछि त दोषी करार भइहाल्छ देखिनु हैन त्यसपछि विभागीय कारबाहीले मात्र हुँदैन कि म त्यही छु मैले भन्न खोजेको तपाईले यो घटनापछि आज सरकारले ईपीएस कुरिया शाखाका कार्यालयका निर्देशक गुरुदत्त सुवेदीलाई निलम्बन गरेका छ ललितपुरका सीडीओ रुद्रप्रसाद पण्डितलाई तानिएको छ गृह मन्त्रालय अनि त्यसै गरी ललितपुरका प्रहरी प्रमुख एसएसपी सिद्धिविक्रम शाहलाई प्रहरी हेडक्वार्टर तानिएछ त्यसै गरी प्रकाश ज्वाला मन्त्री प्रकाश ज्वालाको पिएसओलाई होइन यो निलम्बन गर्ने यो देखाउने कुरो अथवा अहिले जुन आक्रोश बढिराखेको छ यो आक्रोशलाई मन्थर गर्नका निमित्त पनि भोलि यी निलम्बनमा परेकाहरूले भोलि फेरि ठुल्ठुला पुरस्कार यिनीहरू थाप्छन् सम्बन्धमाथि यिनीहरू पुग्छन् किनभने यिनीहरूले भोलि चाकरी गर्न जानु पऱ्यो नि त अहिले फुर्सद छ अब चाकरी गर्न गइहाल्ने हो भोलिदेखि मैले त होइन हजुर भन्ने हो होइन यस्ता आपराधिक प्रवृत्तिका व्यक्तिहरूले वर्दी लगाए पनि नलगाए पनि कारवाही गर्ने कानुन चाहिँ छैन मुलुकमा गर्ने के होला भन्नुहोस् होइन कानुन यस्तो छ पहिलो कुरा त के हो भने स्टेटको या स्टेटलाई रिप्रेजेन्ट गर्ने चाहिँ के छ भने प्रहरी हो एउटा नागरिकको यदि कुनै अपराध भयो भने उसको पहिलो भेटघाट विन्डो भनेको प्रहरी हो प्रहरीकोमा जान्छ थानामा जान्छ चौकीमा जान्छ त्यस कारण राज्यलाई एउटा उसले रिप्रेजेन्ट गरिरहेको हुन्छ अब हिजो ललितपुरमा जे देखियो त्यसले चाहिँ यो राज्यको एउटा अत्यन्त क्रूर र भद्दा अनुहार चाहिँ प्रकट भयो राज्यको पहिलो कर्तव्य नै नागरिकहरूको अधिकारको सुरक्षा गर्नु हो संरक्षण प्रदान गर्नु हो तर अब हिजो राज्य नै एउटा मानव अधिकार चाहिँ उल्लङ्घनकर्ताको रूपमा या क्रिमिनलको रूपमा उपस्थित भयो पहिलो कुरा के हो भने यो युज अफ फोर्सको बारेमा पनि केही आधारभूत सिद्धान्तहरू छन् अब त्यसको चाहिँ प्रहरीहरूलाई ट्रेनिङमा त्यो सिकाइन्छ कि सिकाइँदैन त्यो सिद्धान्त के हो भने अन्तर्राष्ट्रिय रूपमै स्थापित युएनको पनि एउटा गाइडलाइनै छ युज अफ फोर्सको बारेमा एउटा सिद्धान्त के हो भने डक्ट्रिन अफ प्रोपोर्सनालिटी अर्थात् शक्तिको समानुपातिक प्रयोग गर्नु पऱ्यो एक अर्को कुरा के छ भने नेसेसिटी एकदमै अति आवश्यक नभइकन होइन यो सिद्धान्त छ सिद्धान्तै हो सिद्धान्तकै कुरा त हो नि होइन यहाँमा अलिकति व्यवहारिक कुरा एउटा के जस्तो हिजो के हो भने शक्तिको असमानुपातिक प्रयोग भयो किनभने ती त नेता नागरिकहरू थिए नेता युवाहरू बन्दुकको कुन्दाले छातीमा हानेर ज्यान लिने घटना हो त्यो क्रिमिनल एक्ट हो द्याट इज अ क्रिमिनल एक्ट र मैले आज बिहान प्रेस कन्फरेन्समा पनि बोलेको छु यसको चाहिँ थरो र क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ र अहिले जुन छानबिन समिति भनेर बनाइएको छ अपराधको श्रृङ्खला कहाँबाट सुरु भएको छ भने सुन्नुहोस् है इपिएस परीक्षामा सामेल हुन नपाएको भन्दै 18 लिट हाले यसमा तपाईँले सहयोग गर्नुभयो होइन वरिष्ठ अधिवक्ताको हैसियतले पुस 5 गते अन्तरिम आदेश आयो भनेको रिट हाल्ने 18 परीक्षामा सामेल गराउने अरूलाई नगराउने आयो त्यहाँ अन्तरिम आदेश सामेल गराउनु भन्यो तर त्यसको व्याख्या कसरी गर्यो युपिएस शाखाले भने एकैछिन है यहाँ पुरै भन्नु न को अपराधमा श्रृङ्खलामा संलग्न छन् कि कहाँबाट सुरु भएको छ 18 परीक्षामा सामेल गराउने अरूलाई नगराउने युपिएस कार्यालयको उर्दी आयो यहीँनिर पुस 5 गते आएको अन्तरिम आदेशमा 18 मात्रै सामेल गराउने अरूलाई नगराउने भन्ने हो त्यसको जोड्नु भयो तपाईँ ठ्याक्कै जोड्नु यो चाहिँ अपराधको श्रृङ्खला त्यहाँबाट सुरु भएको छ अब चाहिँ के हो भने नेपालको जुन ब्युरोक्रेसी छ त्यो कुनै पनि यो कार्यलाई एउटा सहजीकरण गर्ने भन्दा पनि अत्तो थाप्ने नागरिकलाई दुःख दिने र समस्या क्रिएट गर्ने नन फङ्सनिङ फ्युडल ब्युरोक्रेसी छ अब अदालतले के भन्यो भने निवेदकहरूलाई परीक्षामा समावेश गर्नु 18 मात्रै भन्यो हो होइन भने निवेदकहरूलाई भन्यो तर के हुन्छ भने हाम्रो त एउटा डेमोक्रेटिक स्टेट हो र त्यसमा चाहिँ समानताको हक नागरिकहरूलाई प्रत्याभूत गरिएको छ संविधानद्वारा अब के छ भने समान स्थितिमा रहेकालाई अदालतको कुनै पनि निर्णय या कुनै पनि कानुन कुनै पनि पोलिसी त्यो के हुन्छ भने समान स्थितिमा भएका सबैलाई त्यो चाहिँ लागू हुन्छ जसो भन्नुहोस् न अदालतले भन्यो बुझियो यो यसको काइते व्याख्या इपिएस शाखाले गर्यो एकदम काइते र काइते व्याख्या गर्यो त्यसो हो भने वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखा कार्यालयका निर्देशक गुरुदत्त सुवेदी यो श्रृङ्खलाको एक नम्बरको अभियुक्त हुन् भन्ने कि नभन्ने पहिलो कडी भन्ने कि नभन्ने उनीमाथि दुईटा कुरा या त उनको उनमा बदनियत देखियो या उनमा चाहिँ
कार्यक्षमताको अभाव देखियो त्यति मात्र हैन म कार्यक्षमताको अभावले उन्मुक्ति पाइन्छ हैन त्यही त उन्मुक्ति कहाँबाट पाइन्छ कार्यक्षमताको अभाव उनलाई के गर्ने हो गुरुदत्त सुविधिलाई हैन उनलाई उनलाई पनि प्रशिक्षण हुन्छ उनलाई चाहिँ कहाँ हुन्छ मुलुकमा हुन्छ भने हैन अब गर्नु पर्यो नि त राज्यले इच्छा शक्ति राजनीतिक इच्छा शक्ति प्रकट गर्नु पर्यो र एउटा कुरा के हो भने म तपाईले भन्नु मलाई चाहिँ त्यो ईपीएस को कले होइजनाले फोन गर्यो र के भन्यो भने सरले यसमा बहस गर्नुभएको रहेछ यस्तो आदेश आएको रहेछ अब यो 18 जनालाई मात्रै समावेश गर्ने हो कि सबैलाई मैले भने संविधानले इक्वालिटी बिफोर लको कुरा गर्छ त्यस कारण के छ भने समान स्थितिमा रहेका सबैलाई यो लागू हुन्छ भनेर मैले कमसेकम 15-20 मिनट व्याख्या गरेँ त्यसको संविधानको यो हो यस्तो हो यसको चाहिँ मकसद यो हो हुन्छ त्यसो त्यही बमोजिम गर्छ भनेको यो अपराधको श्रृङ्खलामा एक नम्बरको कडी गुरुदत्त सुवेदी जुन एउटा कपटपूर्ण तरिकाले कपट अदालतको आदेशलाई कपटपूर्ण तरिकाले त्यसलाई अयोग्य गर्ने काम गर्यो अपराधको श्रृङ्खला त्यहाँबाट हो त्यसपछि अब के हो भने त्यतिले नभएपछि फेरि बाँकी अरू त्यो जुन हिजो करिब 9 रिट मा बहस भयो फेरि हिजो त्यसमा चाहिँ हामीले मैले त क्याटेगोरिकली भने कि हाम्रो ब्युरोक्रेसी एकदम यो कायदे तन्त्र हावी भयो र यो यसमा चाहिँ अदालतले क्याटेगोरिकली के बोल्नु पर्यो भने होइन भने फेरि त्यसको अव्याख्या हुन्छ कि समान स्थितिमा रहेका सबैलाई जति इच्छुक छन् सबैलाई चाहिँ फर्म भर्नु सबैलाई चाहिँ प्रक्रियामा समावेश गर्नु भनेर अदालतले क्याटेगोरिकली बोलिदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुपर्ने स्थिति आयो र त्यस कारण अदालतले सोही अनुसार अदालतको भाषा नै त्यही छ त्यो आयो होइन नि यहाँ अपराधका श्रृङ्खलामा जोडिएकाहरूलाई कारवाहीको दायरामा ल्याउनलाई के गर्ने अहिले त निलम्बन गरेर टोपो ल्याएको छ होइन यो निलम्बन त अहिले के छ गर्ने के तपाईँले मुद्दा हाल्नुपर्छ होइन एकदम मुद्दा कहिले हाल्ने त क्याटेगोरिकली म के भन्छु मलाई सुन्नुहोस् यसको चाहिँ फौजदारी अभियोजन हुनै पर्छ मलाई एकैछिन गुरुदत्त सुवेदीको विरोधमा फौजदारी अभियोग लाग्छ या लाग्दैन त्यो चाहियो होइन किन लाग्दैन लाग्छ लाग्छ व्यक्तिगत रूपमै गुरुदत्त सुविधिलाई लाग्छ लाग्छ तपाईँहरू मुद्दा हाल्नुहुन्छ होइन हामीले यो त के छ भने फौजदारी अभियोजन भनेको के हो भने यसको अनुसन्धान पनि राज्यको संयन्त्रले गर्दछ अभियोजन पनि राज्य संयन्त्रले गर्दछ त्यसपछि अदालतमा मुद्दा जान्छ क्या त्यसमा चाहिँ हामीले व्यक्तिगत कानुन व्यवसायले प्राइभेट सिटिजनले हालिँदैन हाल्ने मुद्दा होइन त्यस कारण के छ भने प्रशिक्षण भनेको किटानी जाहिरी दिनु पऱ्यो नि होइन किटानी जाहिरी त दिनु यिनका यिनका कारणले गर्दाखेरि यो वातावरण बन्यो र त्यसले गर्दा हत्या भयो बन्नु त्यस कारण एउटा कुरा थियो तर अब अर्को कुरामा भन्छु यो यो अभियोजनको एउटा सिद्धान्त के हो भने एउटा खास गरी जब सेक्युरिटी फोर्सको कुरा आउँछ त्यहाँ चाहिँ कमान्ड रेस्पोन्सिबिलिटीको कुरा आउँछ कमान्ड रेस्पोन्सिबिलिटीको कुरा के हुन्छ भने जसले गोली चलायो जसले अर्डर क्यारी आउट गर्यो गैर कानुनी प्रहरी या सेक्युरिटी फोर्स होस् उनीहरूको दायित्व के हो भने इफ द अर्डर इज लिगल यदि कानुन सम्मत आदेश छ भने त्यो आदेश चाहिँ मान्नुपर्छ यदि गैर कानुनी आदेश छ भने त्योलाई डिफाई गर्नुपर्छ त्यस कारण के छ भने कमान्ड रेस्पोन्सिबिलिटीले के भन्छ भने गैर कानुनी आदेश दिन पनि हुँदैन गैर कानुनी आदेश कारण पनि गर्नु पनि हुँदैन र त्यस कारण के छ भने यो मुद्दा यो यो प्रस्तुत केसमा जसले गैर कानुनी आदेश जारी गरेको हो कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत उसको पनि दायित्व हुन्छ उसको पनि फौजदारी अभियोजनको विषय हुन्छ र जसले क्यारी आउट गरे त्यसको पनि अभियोजनको विषय हुन्छ त्यस कारण एउटा कमान्ड रेस्पोन्सिबिलिटीलाई हामीले किनभने यसमा के भएको छ भने आपराधिक ढङ्गले यो शक्तिको असमानुपातिक एक्सेसिभ फोर्स प्रयोग गरिएको छ अत्यधिक बल प्रयोग गरिएको छ यो किन भयो गिरिजी तपाईँहरू त्यहाँ हुँदै गर्दाखेरि आन्दोलन गरिरहनु भएको थियो करिब 25,000 जति युवाहरू त्यहाँ जम्मा भएका थिए होइन यो भयो चाहिँ प्रहरी कहाँदेखि आक्रमण भएको आक्रमक भएको स्थिति थियो अथवा प्रहरीले गोली कतिर चलायो कतिवटा जति गोली चलेको अश्रुग्यासको प्रयोग अथवा अहिले सार्वजनिक भएका भिडियोहरूमा प्रहरी निकै रिसाएर एकजना भेटे पनि त्यसलाई पिटिरहेको दृश्यहरू देख्न पाइन्छ त्यो एकजना कुदिराखेको हुन्छ भागिराखेको लखिटी लखिटी पिट यसमा कस्तो छ सर भनेपछि हामी त त्यहाँ पीडित पक्षमा थियौँ त्यही भएर पीडित पक्षले अब प्रहरी कतिजनाले चलाउनु भयो कति राउन्ड चलाउनु भयो हामी त अब आफ्नै ज्यान जोगाउनमा तपर थियौँ किनभने हामीले पनि त ज्यान जोगाउनु पऱ्यो होइन हामी लगायत हाम्रा साथीहरू सबैले ज्यान जोगाउनु भयो त्यही भएर कति राउन्ड त्यो चाहिँ गोली चलायो कति राउन्ड असुर ग्यास प्रहार गर्यो त्यो चाहिँ हामीलाई एक्ज्याक्टली डाटा थाहा भएन त्यसको बारेमा हामी अब देख्न चाहिँ देखियो तर एक्ज्याक्टली यति राउन्ड चलायो यतिलाई उभयो भन्ने भएन तर हाम्रो जुन तथ्याङ्क छ त्यो तथ्याङ्क अनुसार अहिले चाहिँ 2 चाहिँ मृत घोषित भइसक्नु भएको छ थाहा छ होइन मानिसहरू के भनिरहेका छन् भने त्यहाँ त्यतिखेर आन्दोलन हुँदै गर्दाखेरि त्यहाँ मन्त्रीको गाडी पुग्यो र पुग्दै गर्दाखेरि पहिला आन्दोलनकारीले हावा खुस्काए अनि गाडी जलाउन खोजेपछि त्यो जोगाउनका निमित्त भिआइपी सुरक्षा दिनका निमित्त बल प्रयोग हुन थाल्यो
त्यसकारण मृत्यु भएको भन्ने जुन खालको अहिले भइराखेको छ नि, यो सत्य हो कि होइन भन्ने विवरण यहाँबाट चाहेको हामीले। यो सत्य होइन सर, सत्य कहाँबाट भनेपछि मैले अघि नै भनिसकेँ, जुन एकजनाको मृत्यु भइसक्यो, मृत्यु भइसकेपछि त आक्रोश भइहाल्छ, त्यत्रो भिड हो, भिडलाई कन्ट्रोल गर्न त्यतिकै छैन। त्यसपछि आक्रोश भइसकेपछि उहाँहरूले चाहिँ मन्त्रीको गाडी, त्यो गाडी पनि किन आइएको थियो, जुन अगाडिबाट रोकिरहेको थियो, जाम गराइरहेको थियो, त्यो गाडी मात्रै आउनु पर्यो के कारण? यसरी आन्दोलन भइरहेको भिड छ भन्ने ठाउँमा भिआइपी, जसका निम्ति 24 घन्टा सुरक्षा दिएको हुन्छ, पिएसओ हुन्छ होइन, पर्सनल सेक्युरिटी अफिसर हुन्छ, व्यक्तिगत उसलाई सुरक्षा अफिसर दिएको हुन्छ, उसँग वाकिट्याकी पनि हुन्छ, सबै समाचारसँग ऊ अपडेट भइराखेको हुन्छ एकदम। कसरी पुग्न सक्यो त्यो मन्त्रीको गाडी त्यो आन्दोलनकारीको बिचमा? हो, ठुलो मिस्टेक त्यही भएको छ, गल्ती भएको छ। हामीले ड्युटी गर्दा जहिले पनि भिआइपीको मुभमेन्ट हुँदा, जस्तो प्राइम मिनिस्टर, उहाँ प्राइम मिनिस्टरज्यू बालुवा टारबाट सिंहदरबार जाँदा अथवा ललितपुरको कुनै कार्यक्रममा जाँदा, उहाँ जाने रुटको बारेमा सुरक्षाकर्मीहरूले क्लियर छ कि छैन, रुट कुनै अब्स्टेकल छ कि छैन भनेर उनीहरूले सूचना लिन्छ। लिएपछि मात्र त्यहाँबाट मुभ हुन्छ। यदि त्यो उहाँ चाहिँलाई निर्धारण गरिएको रुटमा चाहिँ कुनै डिस्टर्ब छ र भिआइपीलाई त्यो ठाउँमा पुग्नै पर्ने छ भने सुरक्षाकर्मीले वैकल्पिक रुटको चाहिँ व्यवस्था गरेर उहाँको मुभमेन्ट चाहिँ गराउँछ। हिजो के देखियो भन्दाखेरि प्रहरीको कन्ट्रोल रुमसँग पनि समन्वय भएको देखिन्, मैले त्यो न्युज, त्यो जिम्मेवारी त पिएसओको हो नि होइन, पिएसओको, पिएसओलाई त्यो आफ्नो इमिडिएट कमान्डरको पनि चाहिँ फोन नम्बर थाहा हुन्छ, उसलाई कल साइनहरू सबै थाहा हुन्छ होइन, उसले को कोलाई चाहिँ नि सम्बन्ध के अरे ऊ गर्नुपर्ने हो। जस्तो उहाँहरूको आन्दोलन हिजो मात्रै भएको त होइन नि त, उहाँहरूको आन्दोलन पिएसओ धक्कु लगाएर अगाडि सुपारी चपाएर बस्यो त्यहाँ। एउटा कुरो के आएको छ भन्दाखेरि के अरे मन्त्रीजीले पनि यही बाटो जाउँ भन्नुभयो रे, जिद्दी गर्नु भन्ने, अब त्यो यो यस्तो कुराको कुनै छैन, मन्त्रीजीले त्यहीं जाउँ गएर म भाषण दिन्छु भनेर पाउनुहुन्छ र भने सुरक्षाकर्मीले गर्नुपर्ने व्यवस्था पनि हो कि होइन? जस्तो इन्डियाको हेरौँ न, धेरै टाढा हामी किन जाने भने भने यसो गरौँ न, भनेपछि यहाँ यो पिएसओ यो यिनले गल्ती गरे, क्षम्य गल्ती हो, छेम्मे गल्ती हो, होइन कहाँबाट हुन्छ यो छेम्मे गल्ती? गर्ने के त निलम्बन गरेर अब टुङ्गाइदिने कि के गर्ने? माधव नेपाल एक्स प्राइम मिनिस्टरज्यूको पिएसओलाई यस्तै प्रकृतिको घटनामा चाहिँ नि तपाईँको फौजदारी अभियोगमा मुद्दा दायर हुँदा म चाहिँ नि अपराध महाशाखाको चिफ थिएँ है, यो सानो गौचरण के हो त्यहाँ, माधव नेपालजीलाई चाहिँ नि सायद उहाँलाई घरमा छोडेर ब्यारेकमा आउने क्रममा चाहिँ नि सानो गौचरणमा केही युवाहरूसँग डिबेट भयो, डिबेट हुँदाखेरि चाहिँ उसले भन्ने बेलामा के भनियो भन्दा आत्मरक्षाको लागि मैले गोली हाने अनि उसको क्याजुअल्टी भएको थिएँ होइन, त्यो एउटा होनहार युवा चाहिँको मृत्यु भयो। त्यसपछि चौतर्फी दबाब भयो, हेर्नुहोस् त्यहाँ अनुसन्धान पनि गर्न दिएन, छानबिन त भएको थियो होइन, अनुसन्धान गरेर उसलाई चाहिँ विभागीय कारवाही गर्ने हो कि के गर्ने हो त्यो हुने विकल्प हुँदाहुँदै पनि चौतर्फी चाहिँ नि तपाईँको प्रेसर परेर ऊ माथि फौजदारी अभियोगमा मुद्दा चाहिँ दायर अनि भयो त भयो कि अनुमुक्ति पायो उसले होइन, ऊ पछि चाहिँ सजाय भुक्तान गरेर निस्क्यो क्यारे। अब होइन प्रहरीकै जवान प्रहरीले अनुसन्धान गर्ने, अघि यहाँ दिनेश त्रिपाठीले भन्दै हुनुहुन्थ्यो यो अनुसन्धानमा पनि विश्वास छैन, तपाईँले आफ्नै बारेमा तपाईँको पूर्व सङ्गठनको कुरा गरे, आफ्नै प्रहरीले प्रहरीकै अनुसन्धान गरेर अहिले पनि हेर्नुहोस् न यहाँ छानबिन समिति ल डिआइजी लालमणि आचार्य, सहायक सिडी ललितपुरका अमरजीत सुनवार, राष्ट्रिय अनुसन्धान विभागका अर्को एकजना, जुन कार्यालयका चाहिँ मातहतमा फिल्डमा खटिएका प्रहरीहरूले चाहिँ नि को कमजोरीको कारणले घटना घट्यो नि, त्यही कार्यालयका चाहिँ नि हाई रेङ्किङ अफिसरको कमान्डमा चाहिँ छानबिन समिति बनिया छ, यो कतिको विश्वसनीय हुन्छ? दुधको साक्षी बिरालो, यो उहाँहरूले नै आफैले होइन हेडक्वार्टरको अथवा गृह मन्त्रालयको निष्पक्ष टोलीबाट गराउँ होइन, यो हाम्रो छानबिनको निष्पक्षतामाथि प्रश्न उठ्छ भनेर उहाँहरू नै चाहिँ पन्चिनु पर्थ्यो, तर भएन। यो त छानबिन होइन, ढाकछोप समिति हो नि त होइन, तपाईँले भन्नुभएको कुरामा मेरो चाहिँ विमति नै छैन नि, उहाँहरूले आफै पर्थ्यो कि कस्तो खालको राज्यको चरित्र हो कि यसो गर्ने अनुमति कसले दिइरहेछ, कसले कसरी पाइरहेछ? एउटा कुरा नि, तपाईँको सूचनाको जुन रिक्तता भयो नि होइन, सूचनामा रिक्तता भएकै कारणले गर्दा त्यो भिआइपीलाई त्यो बाटोबाट ल्यायो नि होइन मन्त्रीजीलाई होइन, अब त्यहाँ त होनहार दुईजना युवाको त ज्यान गयो होइन, एउटा
अन्य ठुलो घटनाहरू चाहिँ नि घटेको भए ल भन्नुस् त मन्त्रीमा चाहिँ नि आक्रमण भएको भए अथवा जे भएको भए पनि जता क्षति भए पनि मानवीय क्षति काहीँ पनि यो राम्रो होइन कि ल ल त्रिभारजी गर्ने के त ल भन्नुहोस् यतिखेर है गुरुदत्त सुवेदी ललितपुरका सिडिओ रुद्रप्रसाद पण्डित ललितपुरका प्रहरी प्रमुख एसएसबी सिद्धिविक्रम शाह लगायत मन्त्रीको पिएसओ लगायतका व्यक्तिहरू अब सुरुवात के गर्नु पर्यो भने ठिक छ अब यो निलम्बन पहिला त यो खालि हेडक्वार्टर थालेर मात्र हुँदैन पहिलो कुरा त गरे त्यति हो सस्पेन्ड गरे त्यति नै हो सस्पेन्ड भएपछि अब यो डिआइजीको नेतृत्वमा यो छानबिन समिति हुँदैन यो चाहिँ क्लियर केस अफ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्वार्थको द्वन्द छ उहाँको आफ्नै इन्स्टिट्युसन त्यहाँ इन्भल्भ छ त्यसमा पनि प्रमुख जिल्ला अधिकारी आफै त्यहाँ इन्भल्भ हुन्छ अनि त्यहाँ के छ भने स्वार्थको द्वन्द कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखियो त्यसकारण अब यस्तो खालको छानबिन समिति त्यो क्रेडिबल हुँदैन विश्वसनीय हुँदैन त्यस कारण पहिलो कुरा त यसको हाई लेभल एउटा जुडिसियल इन्भेस्टिगेसन कमिटी अर्थात् कुनै अवकाशप्राप्त सर्वोच्च अदालतको कुनै अवकाशप्राप्त न्यायाधीशको संयोजकत्वमा त्यो छानबिन समिति बनाइनु पर्यो तर त्यस्ता समितिका प्रतिवेदन लुकाउने चलन छ अब त्यही त अब लुकाउने चलनलाई तोड्नु पर्यो अब चाहिँ के छ भने इनफ इज इनफ भइसक्यो राज्यबाट यो उल्लङ्घनको घटनाहरू धेरै भइसक्यो र अब चाहिँ के हो भने पिपुल आर को चाहिँ जुन धैर्य हो त्यो चाहिँ इज रनिङ आउट त्यो चाहिँ अब धैर्यको बाँध चाहिँ टोड्दैछ त्यस कारण अब राज्यको चरित्र सुधार्नु होइन तपाईँहरूले जे भने पनि यिनीहरूमाथि न कारवाही हुन्छ हेर्नुहोस् भोलि यिनीहरू नै प्रहरीको उत्कृष्ट प्रहरी भइराखेका देख्न पाइन्छ उत्कृष्ट कर्मचारी यिनीहरू नै भइराखेका देख्न पाइन्छ अहिलेसम्मले इतिहास त्यो छ सिनिसिजम पनि तिर म जान्न किनभने हामीले के गर्नु पर्यो भने पहिला जे भएको थियो अहिले त्यो त्यसलाई तोड्नु पर्यो त्यो प्याटर्नलाई ब्रेक गर्नु पर्यो तोड्नु पर्यो यस्तै हो नेपाल यस्तै हो नेपाल यस्तै खतम हो यस्तै रहनुपर्छ यस्तै रहन्छ त्यो भन्या होइन जुन वास्तविकता चाहिँ त्यो हुने सम्भावना अझै उच्च छ भनेको हामीले त्यो भाषालाई ब्रेक गर्नु पर्यो त्यो न्यारेसनलाई ब्रेक गर्नु पर्यो अब चाहिँ हामी आउट अफ बक्स सोच्नु पनि पर्यो र हामीले के ठिक छ तपाईँले भनेको डिफरेन्स भनेको कुरामा विमति भएन तर व्यवहारमा त्यो हुने छैन किनभने इतिहासले त्यो देखाउँछ सुन्नुहोस् न यदि त्यो चाहिँ त्यो कुरा हामी सुनिश्चित गराउन सक्दैनौँ र हामी चाहिँ अन्याय हुँदाखेरि चुप लागेर बस्छौँ यसको क्रेडिबल इन्भेस्टिगेसन हुँदैन यसको प्रोसिक्युसन हुँदैन हेर्नुहोस् एउटा कुरा दुईजनाको त शहादत भयो म त के भन्छु यसलाई एउटा हामी कमसेकम दुईजना त बितेर गयो तिनीहरूको जीवन त फर्किँदैन तर यसलाई एउटा कमसेकम अवसरको रूपमा प्रयोग गरौँ जस्तो यसलाई हामीले एउटा पुलिस एकाउन्टेबिलिटी र को एउटा चाहिँ त्यो त्यो पुलिस रिस्ट्रक्चरिङ त्यसको रिफर्मको लागि एउटा चाहिँ अवसरको रूपमा पऱ्यो म के भन्छु भने हेर्नुहोस् एउटा त्यो चाहिँ भिड नियन्त्रण गर्ने कार्य भनेको त्यो कुनै विदेशी सेना या विदेशी दुश्मनसँग लड्न जाने होइन त्यो भनेको एउटा चाहिँ भिड खालि एउटा व्यवस्थापन आफ्नै देशका नागरिकहरूसँग नागरिकहरूसँग त्यहाँ चाहिँ के छ भने पहिलो कुरा त के छ भने यो भिड नियन्त्रण गर्न जाँदाखेरि अब चाहिँ के छ भने अब एउटा परम्परा बसाल्नु पऱ्यो एउटा कानुनै बनाउनु पऱ्यो कि राइफलको प्रयोग राइफल दिएर हतियारधारी प्रहरीहरू चाहिँ भिड नियन्त्रणमा पठाइने छैन आज निर्णय गर्नु पऱ्यो त्यो हुनसक्छ हामी गर्नै पऱ्यो अहिले सुरक्षाको दृष्टिकोणले त्यो जायज हो होइन यो सबै ठाउँमा नि भिड चाहिँ नि शान्त रूपले चाहिँ नि भिड बन्दुक चाहिन्छ नै होइन बन्दुक पनि तपाईँको तपाईँ सुन्नुहोस् न कुनै पनि तपाईँ आन्दोलन जुन चाहिँ नि सडकमा आउँछ नि कुनै सङ्गठनले व्यक्तिले नेतृत्व गरेको आन्दोलन आउँछ त्यहाँ निश्चित रूपले घुसपेट चाहिँ हुन्छ अनि नेता जनतालाई नियन्त्रण गर्नका निमित्त हतियार चाहिन्छ कि चाहिँ त्यति भन्नुहोस् न यहाँले हतियार हतियार चाहिँ आवश्यक तर घातक हतियार चाहिँ होइन भिड नियन्त्रणमा भिड नियन्त्रणमा चाहिँ यहाँ रबरको गोली पर्याप्त हुन्थ्यो होला होइन हो यहाँ सामान्य लाठीचार्ज पर्याप्त हुन्थ्यो होला घोडामुनि तर यहाँ कुण्डले छातीमा हाने छ के हो यो पहिलो कुरा र अर्को कुरा के छ प्रहरीको जुन ट्रेनिङ म्यानुअल छ त्यसमा पनि सुधार गर्नु पर्यो र इभेन्टको एउटा गाइडलाइन छ कि युज अफ फोर्स कसरी गर्ने नन भायोलेन्ट वेमा चाहिँ के छ भने भिड नियन्त्रण गर्नुपर्छ भन्ने छ नन भायोलेन्ट र चाहिँ नन लेथल विपन चाहिँ प्रयोग गर्नुपर्छ फायर आर्म्सहरू यसरी चाहिँ बन्दुक पड्काउन पाइँदैन त्यसमा पनि के छ भने यो सेकेन्ड वर्ल्ड वारको त्यो एउटा चाहिँ 303 बन्दुकको अहिले प्रयोग भएको छ अहिलेसम्म पनि चाहिँ के छ भने हामी त्यो हतियार प्रयोग गर्छौँ युजमा राखेर त्यो त ब्यान गर्नु पर्यो संसारभरि ब्यान भइसकेको छ हामी चाहिँ असभ्य राष्ट्र हो हामी चाहिँ त्यस्तो हतियार चाहिँ प्रयोग गर्ने त्यो त तत्काल त्यस कारण के छ भने पहिलो कुरा त के हो भने यो लिथल उपेन छ जुन घातक हतियारहरू छन् त्यसको चाहिँ प्रयोग बन्द गर्नैपर्छ भिड नियन्त्रण गर्नको लागि राइफल चाहिँदैन नेता नागरिकलाई लड्नको लागि चाहिँ के हो भने यो यो तिनीहरूलाई गोली ठोकेर मार्नु पर्दैन रबर अत्यधिक यदि हिंसा छ त्यो राज्यले गरेको हत्या हो यो तथापि कसरी उत्तरदायी र जवाबदेह बनाउने भन्ने प्रश्न हो यसमा त विवादै भएन अब आउँछु के भने
इनरमोस्ट पावर अत्यधिक प्राधिकार छ, नो एकाउन्टेबिलिटी, उत्तरदायित्व छैन। यिनीहरूलाई पनि कारवाहीको दायरमा आउँदैनन्, अहिले लेखेर राखेको हुन्छ, आउँदैनन् यिनीहरू कारवाहीको दायरमा, एकाउन्टेबल बनाउने कार्य भएको छैन। इन्काउन्टरको नाममा मान्छे मारिएको छ, फेक इन्काउन्टरहरू भएको छ, त्यसको कहीँ इन्भेस्टिगेसन हुँदैन, प्रदर्शनकारीहरू, निहत्ता प्रदर्शनकारीहरू मारिएको छ, यो त अङ्गभङ्ग भएको छ जिन्दगी भरका निमित्त। पञ्चायत अहिले त हामी डेमोक्रेटिक स्टेटमा छौँ नि, तर पञ्चायत कालको लेगेसीलाई प्रहरीले बोकिरहेको छ। पञ्चायत कालमा के थियो भने प्रहरी अझ इन्स्ट्रुमेन्ट, त्यो चाहिँ एउटा यथास्थिति कायम गर्नको लागि र राजनीतिक विरोधीहरूलाई दमन गर्नको लागि राज्यको चरित्र अहिले पनि पञ्चायतभन्दा कहाँ फरक देखिन्छ त। नारायणजी, यहाँलाई थाहा थियो अहिले पानी जहाज निर्माणको क्षेत्रका लागि आवेदन दिएका तर पास हुन नसकेकाहरूले उत्पादनमूलक क्षेत्रमा पनि आवेदन दिन पाउनुपर्छ भन्ने यहाँको माग हुँदै गर्दाखेरि, तर एकै वर्षभित्र यस्तो खालको दुई छालको इपिएस दिन पाइँदैन भनेर कोरियाले नै भनेको छ, यो त्यस कारण उसले दिन सकेन इपिएस शाखाले भन्ने कुरा नै छ। एउटा कुरा त कोरियाले भनेको कुरा हो भने यदि उनीहरूले रातारात एक दिनमा र दुई दिनमा गरेर कुनै पनि नोटिस चेन्ज गर्न सक्दैन, किनभने दुई देशको सहकार्य एक रातमा हुन सक्दैन, तिनीहरूले केही न केही एउटा छलफल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो चाहिँ उनीहरूको कोरियाको नभएर उनीहरूले चाहिँ आफ्नो केही कमी कमजोरीले गर्दाखेरि, सीमित स्रोत साधनको कमीहरूले गर्दाखेरि अथवा त्यो गराउन हामीलाई चाहिँ लामो समय लाग्ने देखिएको कारणले यस्तो भएको हो। यो चाहिँ त्यो कोरिया को नियम भन्ने एमा केही पनि छैन सर त्यसमा। र यसमा अर्को कुरा के पनि छ भनेपछि, जुन अहिले म केही कुराहरू भन्न गइरहेको छु, एमा कस्तो छ भने चाहिँ अहिले यो जुन भन्नुभयो हजुरले नाम, यो जुन गुरुदत्त सर हुनुभयो, अरू अरू सर हुनुभयो, उहाँहरूलाई निलम्बन गर्ने, त्यसपछि गएर अब कोहीलाई अब सरुवा गर्ने के छ, यो भनेको एउटा देखाउने दाँत मात्रै हो। हाम्रो असली जुन छ, अहिले तपाईँले धेरै काण्डहरू हेरिराख्नु होला, सुन काण्ड भयो होइन, भुटानी शरणार्थी काण्ड भयो, यो सबैमा देखिराख्नु भएको होला, जो बाहिर भरियाहरू छ, लेबरहरू छ, उनीहरूलाई फसाउने काम भइरहेको छ। भन्नको मतलब यिनीहरू यो होइन कि भरिया लेबरहरू चाहिँ गलत नै गरेको होइन भन्न खोजे होइन, तर मेनलाई मेन जुन व्यक्तिहरू हो, मेन यो कसले गर्दाखेरि भएको उनीहरूसँग पुगोस्। यहाँलाई के लाग्छ यो चाहिँ यो घटना चाहिँ कसले गर्दा भयो? सबैभन्दा पहिलो कुरा त यो जान्न जरुरी छ कि त्यो आदेश कसले दियो, किन दियो, जुन गोली चलाउने आदेश किन दियो? एउटा भिडलाई नियन्त्रण गर्नको लागि सबैभन्दा पहिला उनीहरूले चाहिँ माइकिङ गरेर एउटा जानकारी गराउनु पर्ने हुन्छ, तपाईँहरू भिड कन्ट्रोल गर्नुहोस्, होइन भने हामी लट्ठीचार अथवा केही गर्छौँ भन्ने एउटा माइकिङ भएको अवस्था थियो। माइकिङ भएको त्यस्तो माइकिङ नर्मल एक दुईचोटि भयो माइकिङ, तर भिड ठुलो भएकोले कसैले सुन्न भ्याएन। र दोस्रो कुरामा उनीहरूले लट्ठी चार्ज गर्न सक्थ्यो, लट्ठी चार्ज पनि कहाँ मात्रै गर्न सक्थ्यो भने चाहिँ खुट्टाभन्दा तल मासु भएको ठाउँमा मात्रै गर्न सक्थ्यो, दोस्रो कुरा। तेस्रो कुरा, यसले पनि भएन भने उनीहरूले त्यो असुर ग्यासहरू युज गर्न सक्थ्यो, असुर ग्यासहरू भयो, तर गोली प्रहार भइसकेपछि पछि भयो असुर ग्यासहरू। त्यसपछि अर्को कुरा, यसपछि पनि के चाहिँ गर्न सकिन्थ्यो भने चाहिँ पानीको छहरा, यस्तो चिसो थियो, पानीको छहरा मात्रै युज गर्दै भए पनि सबै तितर भितर हुन्थ्यो त्यहाँ, तर त्यो पनि देखिएन। र अर्को कुरा, त्यसपछि पनि गर्न सकिने के भनेको चाहिँ हवाई फायर गर्न सकिन्थ्यो, तर यहाँ हवाई फायर यताउति केही नभएको भएर सिधै उनीहरू आतङ्कारी देशद्रोही यो ऊ जस्तो गरेर सिधै गोली ठोकेको छ। यो गोली ठोकिएको पनि रिपोर्ट अहिले दुईजनाको मृतक भनेर बाहिर आएको छ, तर यो दुईजनाको मात्रै छैन, अहिले मृतकलाई पनि लुकाइएको अवस्था छ। हाम्रो एकजना अर्को साथी, हाम्रो फोटो पनि छ, त्यो साथी हामी चाहियो भने फोटो पछि उपलब्ध पनि गराइदिउँला। हाम्रो यहाँ घुँडा यो तिग्रामा गोली लागेको एकजना साथीलाई बोकेर लगाएर जान लागेको फोटो छ, तर त्यो साथी अहिले कहाँ हुनुहुन्छ हामी कसैलाई पनि थाहा छैन। त्यो एउटा कुरा, त्यो जान्न जरुरी छ। अर्को प्रहरीले लिएर गएको, प्रहरीले लिनुभयो, केही साथीहरूले लिनुभयो, पछि कसको हातमा गयो त्यो थाहा भएन। हामीले फोटोमा चाहिँ अब प्रहरी प्लस हाम्रो साथीहरू पनि हुनुहुन्थ्यो, पछि कसले लियो, त्यो कहाँ हुनुहुन्छ, केही उहाँको हालत के छ, जिउँदो हुनुहुन्छ अथवा मृतक हुनुहुन्छ, केही पनि त्यो पनि थाहा छैन। अनि अर्को कुरा, एकजना लेडिज हुनुहुन्थ्यो, एकदमै सिरियस अवस्थामा हुनुहुन्थ्यो, उहाँ अहिले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, केही पनि ऊ लापत्ता छैन। हामीले अनुमान गरे अनुसार 5-6 जनासम्मको गोली लागेको छ, मृत्यु भएको अनुमान गर्न सकेछ, मृत्यु त्यो रेसियोमा देखेछ, तर त्यसलाई बाहिर ऊ गरिएको छैन। यो कुराहरूले गर्दाखेरि हामीलाई चाहिँ त्यो कुराहरू प्रष्ट गरियोस्, मृत्यु कतिजना भएको, कतिजनाको मृत्यु भएको त्यो डाटा प्रष्ट गरियोस्, र न्यायको कुरामा, अहिले न्यायको कुरामा जुन 10-10 लाखको कुरा पनि आएको छ, त्यसपछि निलम्बनको कुरा आएको छ, यो मात्रै नभएर यसको आदेश दिने को हो, किन आदेश दिइयो, र यस्तो आदेश दिने, यहाँभन्दा पहिला पनि त भएको त टिकापुर हत्याकाण्डमा भएको होइन, पुलिसलाई मार्दाखेरि खै त त्यतिखेर त आदेश दिएन त नेपाल सरकारले, गोली चला भनेर आदेश दियो र जनतालाई गोली चला भनेर त्यसरी आदेश दिनु पाइन्छ, त्यो पनि अझै शरमलाई शरम एउटा शर्मिक युवाहरूलाई। त्यसै यो चाहिँ गोली चल्ने विषयमा चाहिँ एउटा एक खालको सिस्टम हुन्छ नि, यो त होइन सिधै जसले मन लाग्यो त्यसले गोली चलाइहाल्ने त होइन, सुरक्षा थप क्षतिग्रस्त नहोस् अथवा सुरक्षालाई अझै थप क्षतिबाट जोगाउनका निमित्त बल प्रयोग गर्ने होला। अब यहाँ त हेर्नुहोस् त यो हदसम्मको, तपाईँको सुशीलजी, जहाँ दक्ष ट्रेन्ड
होइन इमानदार र तपाईको कमान्ड क्षमता भएको प्रहरी चाहिँ नि खटेको ठाउँमा क्याजुअलिटी एकदमै कम हुन्छ हेर्नुस् है यो मेरो पनि अनुभव हो हैन म हामी सेवानिवृत्त भइसकेपछि पनि धेरै चाहिँ अध्ययन गरे छैन हामीले त प्रहरीको वृद्धि लगाएर आको एउटा अफिसर उ सक्षम छ क्षमतावान छ उले सबै जान्दछ मानव अधिकार बुझेको छ त्यसकारणै उ प्रहरी भएर त्यहाँ उभिएको छ भने बुझ्ने हो नि जनताले त अन्तिम बल प्रयोग गर्ने अब त्यो असक्षम कि नालायकलाई गर्ने के त भने सुन्नुस् त ललितपुरका प्रहरी प्रमुख एसएसपी सिद्धिविक्रम शाहको नालायकी हो यो एउटा कुरो त के हुन्छ भने तपाईँको उहाँले त्यो भिड नियन्त्रण गर्ने क्रममा फिल्डमा खटिएका कमान्डरलाई आदेश चाहिँ दियो कि दिएको थियो कि थिएन यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है किनभने अब के अरे ग्राउन्ड रियालिटीमा ग्राउन्डमा खटिएको चाहिँ नि सुरक्षा कर्मीले स्थिति चाहिँ नि बिग्रियो भन्ने आधारमा चाहिँ नि गोली चाहिँ नि हानेको हो कि होइन तर गोली हान्ने चाहिँ नि अवस्था भने त्यो अधिकार हुन्छ अन्तिम विकल्प हो अन्तिम विकल्प भने त्यो अधिकार हुन्छ त्यो अधिकार हुन्छ कि हुँदैन उसलाई एउटा कुरो म सुशीलजीलाई भन्छु त्यहाँ एउटा फिल्डमा खटेको त्यही ठाउँमा खटेको एउटा प्रहरीलाई कोट गरेर मिडियामा एउटा चाहिँ नि ऊ आएको छ क्या त्यहाँ के भनेको छ भन्दाखेरि त्यो प्रहरी अधिकृतले के भनेको छ भने मैले हेरेको थिएँ त्यहाँ मन्त्रीको गाडीमा चाहिँ नि आगो लगायो होइन आगो लगाइसकेपछि अब व्यक्तिहरूमाथि पनि चाहिँ थप क्षति हुन सक्ने देखिएकोले चाहिँ नि त्यो अनुमान गरेर हामीले त्यो शब्द छ त्यो अनुमान गरेर अब व्यक्ति माथि पनि चाहिँ साङ्घातिक हमला हुन्छ भने अनुमान गरेर हतारमा गोली चाहिँ हानिएको हो भनेर उसले टिप्पणी के उसले चाहिँ अभिव्यक्ति दिएको सामाजिक सञ्जालमा भिड नियन्त्रण अनुमानले हुँदैन एउटा अनुमानले हुँदैन अर्को कुरा चाहिँ त्यो त बहाना मात्रै हो प्रहरीको भन्नु भएको छ प्रत्यक्षदर्शी त्योभन्दा अगाडि गोली चलिसकेको थियो मृत्यु भइसकेको छ भिड नियन्त्रणका चरणहरू होइन जुन चरण पार गर्दै जानुपर्ने हो त्यो चाहिँ नि गरेको देखिएन प्रभावकारी ढङ्गबाट है फेरि म भन्छु यो शब्द प्रभावकारी ढङ्गबाट चाहिँ गरेको देखिएन भन्ने बेलामा त कुराहरू आएको छ होइन पानीको फोहरा पनि हानियो दण्ड के अरे त्यो त पछि गरियो पहिला गोली हानेर मानिस मारिसकेपछि त्यसपछि मैले तपाईँले भनेको कुरालाई मैले खालि एउटा क्लियर मात्रै गर्न चाहेको हो के अरे कार्यालयका जिम्मेवार अफसरबाट हिजो चाहिँ नि अभिव्यक्ति पनि आएको छ कि चरणबद्ध चाहिँ नि फोहरा हानियो डन्डा हानियो त्यसको टियर ग्यास हान्यो त्यतिले पनि नभएपछि आक्रामक चाहिँ नि भएर ज्यानै जानेसम्मको चाहिँ नि उद्योग गर्न थालेपछि गोली चलेको भन्ने कुरा आयो तर घटनास्थललाई चाहिँ नि प्रत्यक्ष रूपले हेर्दाखेरि त्यो अवस्था त्यो बेला चाहिँ नि भा जस्तो लाग्दैन कि किनभने मैले यसो गर्ने त्यो गोली चलाउने जवानदेखि लिएर त्यसको फिल्ड कमान्डर त्यसको त्यो जिल्लाको प्रमुख सिडिओदेखि लिएर गृहमन्त्री र प्रधानमन्त्रीसम्म जवाबदेही हुनु पर्दैन होइन एकदम जवाबदेही हुन्छ पहिलो कुरा के हो भने जब यत्रो आन्दोलन हुँदैछ यत्रा मान्छेहरू त्यहाँ जम्मा भएका छन् 20,000-25,000 आकर्षित छन् भनेपछि त्यो एउटा त्यो लेभलको एउटा सतर्कता सेक्युरिटी फोर्समा एडमिनिस्ट्रेसनमा हुनु पर्थ्यो अघि डिआइजी साहबले ठिक भन्नु कि त्यो त मन्त्रीको भिआइपीको कुराहरू मुभमेन्टको कुरामा पनि त्यो सतर्कता देखाइनु पर्थ्यो अब यहाँ के भइदियो भने अहिले भाइले जसरी बताउनु हो नारायण भाइले यो त गोली चलिसकेपछि मान्छे मरिसकेपछि बल्ल तर गोली चल्नु भन्दा एउटा अर्को पनि घातक कुरा छ एउटा गोली चल्ने एउटा स्थिति भयो अर्को के भयो भने त्योभन्दा पहिला के भएको छ भने यो राइफलको कुन्दाले त्यो हानेर छातीमा हानेर संवेदनशील ठाउँमा हानेर ढालिएको छ त्यो त त्यसरी चाहिँ एउटा सामान्य बल प्रयोग गरेर हुने ठाउँमा त्यो छातीमै कुन्दाले जुन हानेको त्यो त एकदम ब्रुटल र आपराधिक कृत्य हो त्यो भएपछि जब त्यो युवक ढलेको छन् त्यो ढलेपछि वास्तवमा साँच्ची के भन्यो भने र गोली चलेपछि बल्ल युवाहरू आकर्षित भएको स्थिति हो यो चाहिँ के हो भने यो फ्याक्ट्सलाई चाहिँ लुकाइएको छ र एउटा चाहिँ यसलाई चाहिँ कलर गरेर अर्को एउटा भर्सनलाई प्रपोगेट गर्न खोजिएको छ त्यस कारण पहिलो कुरा त यो वास्तविकता आउनु पर्यो र यसमा चाहिँ मिसह्यान्डलिङ भएको छ र शक्तिको व्यापक दुरुपयोग भएको छ र यी युवाहरूको शक्तिलाई अन्डरमाइन यो त केही पनि होइन यसलाई त हामीले मारे पनि हुन्छ जस्तो खालको यो एउटा आपराधिक चरित्र कुनै पनि एउटा लोकतान्त्रिक समाजमा राज्य भनेको त जहिले पनि एउटा नागरिक अधिकारको लागि सतर्क हुनु पऱ्यो नि क्रियाशील हुनु पऱ्यो नि ड्यु डिलिजेन्ट अप्लाई गर्नु पऱ्यो नि तर यहाँ ड्यु डिलिजेन्ट अन द पार्ट अफ द सेक्युरिटी फोर्स अन द पार्ट अफ द एडमिनिस्ट्रेसन
त्यहाँ ड्यू डिलिजेन्ट भन्ने कुरा देखिँदैन, अधिकतम प्रयास गरेको देखिँदैन। यत्रो चाहिँ के छ भने 25,000 नागरिकहरूको उनीहरूको चाहिँ सुरक्षा, उनीहरूको अधिकारको कुरा छ, र यसलाई चाहिँ कमसेकम यो जब इपिएस को कार्यालयले जुन यो निर्णय गर्यो 18 मात्रै गर्ने, यसमा चाहिँ के छ भने हाम्रो महान्यायाधिवक्ता कार्यालयदेखि लिएर सारा यो छ नि लिगल जुन कन्सल्टेसनको बडीहरू चाहिँ के सल्लाह दियो त? कमसेकम त्यो पनि त एउटा प्रपरली यो त होइन सल्लाह होइन, अपराधमा संलग्न भए त्यसो नगरेको भए स्थिति आउँदैन थियो। त्यस कारण के हो भने जब एउटा क्लियर कट कुरा हो नि, जब अदालतले भनिसक्यो कि निवेदकलाई इन्भल्भ गराउनु भनेपछि निवेदक जस्तै समान स्थितिमा रहेका सबैको हकमा त्यो लागू हुन्छ, त्यो खालि निवेदकको हकमा त्यो। अनि यस्तो काइते व्याख्या गर्नेलाई गर्ने के भनेको के अदालतमा बहसको दौरानमा हिजो भने, त्यसो भए यदि यो युपिएस कार्यालयको व्याख्यालाई मान्यो भने के 32,000 यो अदालतमा आउनु पर्यो, उपस्थित हुनु पर्यो, यो अदालत त डिफल्ट हुन्छ। हैन ठीक छ, त्यसो हो भने त यस्तो व्याख्या गर्ने युपिएस कोरिया शाखाको प्रमुख जिम्मेवार हुने कि नहुने भन्ने अघिदेखिको प्रश्न, गृहमन्त्री जिम्मेवार हुने कि नहुने, प्रधानमन्त्रीले जवाफ दिने कि नदिने, एकदम हुने, हुनै पर्छ। कसरी हुन्छ? हुँदैन भने यो त्यसै लाएर जान्छ, दुई चार दिन पछि अर्को घटना हुन्छ अनि त्यसै लाएर जान्छ। यस्ता घटना कति भयो कति भयो, सेलाउन दिनु हुँदैन। यदि हामी यस्तो कुरालाई हामी एज ए नागरिक एज ए मिडिया यस्तो घटनालाई सलाउन दिन्छौँ भने वी डोन्ट डिजर्भ डेमोक्रेसी, हामी लोकतन्त्रका लायक छैनौँ। किनभने लोकतन्त्र भनेकै के हो भने तपाईँ आफ्नो राइटलाई एसर्ट गर्नु पऱ्यो, जस्टिसको लागि एसर्ट गर्नु पऱ्यो। यो दुईजना युवाको मात्रै हत्या भएको होइन, यो न्यायको हत्या हो, यो लोकतन्त्रको हत्या हो, विधिको शासनको हत्या हो। न्यायमाथिको आक्रमण उहाँकै कुरामाथि थपेर भन्छु, यो के छ भन्दाखेरि भिड नियन्त्रणमा विड्रल पनि भिड नियन्त्रणको रणनीति हो कि विड्रल। अब हामी के गर्छौँ भने हतियार छ, डन्डा छ, टियर ग्यास छ भने कुनै भिड चाहिँ नि आइरहेको छ, आक्रमक पनि त हुन सक्छ नि, होइन? भिडको चाहिँ नि प्रकृति सधैँ एउटै शान्त तवरले हुन्न, मैले अघि भने घुसपैठिया पनि हुन्छन् नि, होइन? अशान्ति चाहिँ नि होस् भन्ने चाहना राख्ने पनि त हुन्छन् नि। कुनै मोब आइरहेछ, भिड चाहिँ नि आइरहेछ भने त्यसलाई हाम्रो चाहिँ नि मानसिकता के भन् के छ भन्दाखेरि त्यसलाई ठोकेर हुन्छ कि गोली हानेर हुन्छ कि टियर ग्यास हानेर हुन्छ कि तितर भितर गर्ने? सुन्नु न, म एउटा कुरो गर्ने कि तिनीहरूलाई भन्छ नि त्यो होइन, विड्रल पनि चाहिँ नि रणनीति हो कि, वर्दी लगाएर रणनीति हो, वर्दी लगाएर सडकमा आफू उभिसकेपछि त्यो प्रहरी जवान जुनसुकै पदको होस् त्यसले अरू सामान्य नागरिकलाई मान्छे नै देख्दैन भने कमिला जस्तो देख्छ, कमिला सुन्नु मान्छे पुरै कुरा सुन्नु, कमिला हो कि के मान्छे नै देख्दैन, त्यसको एटिच्युड जुन छ नि, जुन खालको दृष्टिकोण बनिराखेको छ नागरिकप्रति, त्यो नागरिक तिरेको करबाट ऊ पालिया छ उसलाई थाहा छैन, नागरिकको ऊ सेवक हो उसलाई थाहा छैन, यो एटिच्युड तलदेखि परिवर्तन आवश्यक छ नेपाल प्रहरीमा। तपाईँ जस्तो सुन्नु न, विदेशमा गएर पढ्ने केही फेलोसिप पाएका अधिकृतहरूले ठुला कुरा गर्नुहुन्छ हामीसँग त, कति राम्रो कुरा गर्नुहुन्छ भने नि, ओहो मानव अधिकार यति धेरै बुझिहालेछ, विश्वका सम्पूर्ण सुरक्षा संयन्त्र बुझेको, मजाले प्रवचन दिन सक्नुहुन्छ। तर त्यो जो फिल्डमा कार्यरत छ, एउटा सिपाहीदेखि हल्लादेखि जो छ, उनीहरूले वर्दी लगाएर एउटा पेस्तोल एउटा डन्टा लिएपछि अरू मान्छेलाई मान्छे गन्दैन, केशव अधिकारी यही ड्रेसमा गयो भने मान्छे गन्दैन, यो कुरो मैले स्वीकार गर्नु चाहिँ गरौँ न। म आजको सन्दर्भमा कसरी परिवर्तन गर्ने यी सिपाहीहरूलाई भनेको के? तिनवटा कुरा अघि एउटा कुरो उहाँबाट आएको छ, एउटा ट्रेनिङको पार्ट होइन, एउटा चाहिँ ट्रेनिङको पार्टमा चाहिँ नि सुधार हुनुपर्ने जरुरी छ, त्योभन्दा अगाडि रिक्रुटिङ है, र थर्ड चाहिँ नि फिल्ड वर्किङ कन्डिसन, त्यसमा सम्पूर्ण चाहिँ तपाईँको के अरे स्रोत साधनका कुरादेखि लिएर ब्रिफिङ, जस्तो अहिले के छ भन्दा अब छ कि छैन मलाई थाहा छैन है, तपाईँले कुनै पनि आन्दोलनमा चाहिँ नि लाई नियन्त्रण गर्न, भिड नियन्त्रण गर्न कुनै टोली खटाउँदै हुनुहुन्छ भने ब्रिफिङ चाहिँ नि महत्त्वपूर्ण हुन्छ। ब्रिफिङ ब्रिफिङ भनेको तपाईँकै कुरालाई मैले सम्बोधन गर्दैछु, बालकुमारीको जस्तो उहाँहरू हुनुहुन्छ नि, उहाँहरूको त पहिचान चाहिँ नि खुलिसकेको छ नि इपिएस, त्यो जुन छ नि त्यो कार्यालयमा उहाँहरूको त पहिचानै छ नि, त्यो पहिचानधारी त मान्छे गरेन नि, मान्छे गरेन गङ्गपुको जस्तो त तपाईँको त्यो हुल त होइन नि, लुटपाट गर्ने लुटेराहरूको त्यो ग्रुप त होइन, सुन्नुहोस् न, एकाध प्रहरी बाहेक त्यो तलको निकै तल्लो श्रेणीको हुनसक्छ अथवा माथिल्लो श्रेणीको हुनुहुन्छ, एकाध प्रहरी बाहेक नेपाल प्रहरीमा वर्दी लगाएर हतियार बोकेर निस्किएपछि उसले अरूलाई मान्छे नगन्ने जुन प्रवृत्ति छ नि,
यो प्रवृत्तिको अन्त्य नभएसम्म जतिसुकै जे गरे पनि अहिले प्रहरी सुध्रिँदैन। तपाईले भन्नुभएको एकदम म पनि चाहिँ सपोर्ट गर्छु। अहिले धेरैको गुनासो प्रहरीको व्यवहार ठिक छैन, डन्डा बोक्ने बित्तिकै र हतियार बोक्ने म शासक हो भन्ठान्छ, जबकि ऊ सेवक हो। राम्रा प्रहरी पनि छन् फेरि, मैले कहाँ छैन भने त राम्रा प्रहरी पनि राम्रा छन् भनेर फेरि नराम्रालाई सही भन्न कहाँ सक्छौँ त? सकिँदैन सकिँदैन, किनभने राम्रा प्रहरी भएकै कारणले गर्दा योभन्दा क्रिटिकल चाहिँ भिड चाहिँ के अरे तपाईँको नियन्त्रणमा व्यवस्थापकीय चाहिँ क्षमता राम्रो पनि त देखिया छ नि त प्रहरीको। तर यहाँ चाहिँ नि तपाईँको जुन चरणबद्ध भिड जति भने नि एउटा होइन एकाद घटनामा राम्रो राम्रो काम गरेकै होला, नेपाल प्रहरीले सबै खराबै खराब गरे भयो त यो सिद्धि सक्थ्यो होइन, जनताले सिद्ध्याउँथ्यो, यसलाई बचाइराखेका छन् नि, जनताले बचाओ हो होइन। तलदेखि माथिसम्म जुन खालको प्रवृत्ति छ नि नेपाल प्रहरीको वर्दी लगाइसकेपछि मै हुँ भन्ने शासकीय प्रवृत्ति, यो प्रवृत्तिको अन्त्य चाहिँ कसरी गर्ने भन्ने मात्रै प्रश्न यतिखेर चाहिँ नगरिकन सम्भव छैन। यसमा यसमा चाहिँ नि तपाईँको जनताको सेवक हौ शासक होइन हौ, सेवा गर्न गएका छौ फिल्ड भनेर सिकाउने गराइसके छ नि फिल्ड, तपाईँले ब्रिफिङ भन्नुहुन्छ नि त्यति मैले तपाईँलाई भने नि त्यसो भन्ने गराइसके छ नि हाकिम साहबहरूले। अब तिमी जनताको सेवक हौ, सेवा गर्न गइराखेका छौ, सम्मानपूर्वक आफ्नो व्यावसायिक धर्म निर्वाह गर, कसैलाई पक्राउ गर्नु परे पनि उसलाई सम्मानपूर्वक पक्राउ गर, उसलाई बल प्रयोग गर्दा गर्दै पनि उसको आत्मस्वाभिमानमा ठेस नपुग्ने गरी गर भनेर सिकाउनु पर्छ। त्यस्तो सिकाइ भएको भए त फिल्डमा त त्यो देख्नुपर्ने हो नि त व्यवहारमा, अनि किन देखिएन व्यवहार? होइन हो त्यही भने नि प्रशिक्षणको सनातनी चाहिँ जुन ऊ छ नि त्यसमा चाहिँ परिवर्तन हुनुपर्छ। अब त डिजिटल चाहिँ स्पेसमा चाहिँ हुर्किरहेका अहिलेका युवाहरूसँग व्यवहार पनि तदनुरूप नै गर्ने किसिमका प्रहरी पनि उत्पादन गर्न पर्यो अब, किनभने सनातनी जुन प्रशिक्षणका विधिबाट गुज्रेर अहिलेको चाहिँ पेस अफ लिभिङसँग चाहिँ जुझ्न सकिँदैन। यो समस्या प्रहरीमा के रहेछ भने आफूभन्दा तल्लो तहका कर्मचारीहरू अथवा प्रहरी सङ्गठनलाई सकल दर्जालाई कसरी परिचालन गर्ने भन्ने क्षमताकै आधारमा कमान्डरको पनि मूल्याङ्कन हुने भएका कारणले हो जसरी हुन्छ उनीहरूलाई रिझाउने हो भन्ने खालको समस्या पनि रहेछ। तपाईँले ठिक भन्नुभयो, यो के छ भन्दाखेरि चेन अफ कमान्ड भन्छौँ नि हामी र अनुशासनमा बाध्य छौँ नि होइन, कमान्डरको आदेश चाहिँ नि सर्वोपरि हुन्छ कि। मैले त्यही भन्छु पटक पटक तपाईँको यही कार्यक्रममा मैले धेरैचोटि बोलेछु, बोल्नु त फिल्ड कमान्डर सुन्नुहोस् न, फिल्ड कमान्डर चाहिँ नि दक्ष र व्यावसायिक चाहिँ हुनु पर्यो, त्यहाँ जुन फिल्डमा चाहिँ खट्छ नि उसले दिने हो नि त आदेश, रोक भनेपछि रोक, ठोक भनेपछि ठोक, ठोक्ने अवस्था चाहिँ सिर्जना भएको छ। त्यो आदेश पनि अघि यहाँ दिनेश त्रिपाठीले भने जस्तो त्यो कानुनी अनुसार छ कि छैन, लेगल अर्डर हो अथवा गैर कानुनी आदेश हो भन्ने कुराले पालन गर्ने या नगर्ने भन्ने तय गर्ने अधिकार त उसलाई पनि त छ नि। छ छ, लाठीचार्जले भिड नियन्त्रण गर्न सकिन्छ भने अन्तिम बल प्रयोगको गुन्जाइस किन? उहाँले भनेको ठिक हो, यही हो त्यो त्यसो नगर्नेलाई कानुनी कारवाही ल्याउनका निमित्त किन यो खालको नालागी पनि देखाइरहेछ सरकारले, किन देखाइरहेछ? अहिले यस्तो के छ, यो पुलिसिङ जुन कल्चर छ नि त्यसमै प्रब्लम छ, त्यसको बेसिक ओरिएन्टेसनमै प्रब्लम छ, त्यही भनेको प्रब्लम छ। किनभने पञ्चायत कालको लेगेसी एउटा दमनको एउटा इन्स्ट्रुमेन्टको रूपमा त्यसको कल्चर त्यसरी डेभलप भएको थियो। अब हामी स्टेट चाहिँ डेमोक्रेटिक बनाउन खोज्यौँ, तर पुलिस चाहिँ को जुन कल्चर छ त्यो इन्स्टिट्युसनको फङ्सनिङ छ त्यसमा हामीले कुनै पनि सुधार गरेनौँ। त्यसदेखि चाहिँ के छ भने अब एउटा डेमोक्रेटिक एज अनुसारको पुलिसिङ चाहियो, पुलिसलाई को कल्चर डेमोक्रेटाइज गर्नु पर्यो, त्यसमा एकाउन्टेबिलिटीको कल्चर चाहिँ इन्जेक्ट गर्नु पर्यो। यसै भन्ने पूर्व डिआइजी यहीँ हुनुहुन्छ क्या, यो कारण किन आएन? तपाईँ हामी अहिले जाउँ न एकैछिन महाराजगञ्जको चोकमा, अहिले ट्राफिक प्रहरीले त्यहाँ चेक गरिराखेका हुन्छ होइन, जाउँ, ओहो रबापूर्ण बोली हो कहाँ गर भन्ने टाइपबाट बोलिरहेको हुन्छ, त्यहाँको चालकहरूलाई त तँडै सम्बोधन गरेको कति चाहिँ हामीले देखेका छौँ। ओ आइजो, छ यो अधिकार राख्दछ प्रहरीले? राख्दैन, यो यो यसो त्यो अधिकार छैन। के छ भने अब यसलाई चाहिँ यो होल कल्चर नै परिवर्तन गर्नु जरुरी छ, त्यसको ट्रेनिङदेखि लिएर सबै कुरामा त्यसको म्यानुअल चेन्ज गर्नु जरुरी छ, ह्युमन राइट ओरिएन्ट। किनभने प्रहरी फोर्सलाई जबसम्म हामी ह्युमन राइट फ्रेन्डली बनाउँदैनौँ तबसम्म स्टेटको चरित्र पनि परिवर्तन हुँदैन, किनभने राज्य कहाँबाट आइडेन्टिफाई हुन्छ भने प्रहरीको पर्फर्मेन्सबाट, प्रहरीले तपाईँसँग कस्तो व्यवहार गर्छ, कति इफिसियन्टली तपाईँको कललाई रेस्पोन्ड गर्छ, तपाईँको व्यक्तिगत अनुभव ठिक त्यो पाउनुहुन्छ? छैन, त्यो छैन, त्यो छैन। के हुनु तपाईँको व्यक्तिगत अनुभवमा प्रहरीले चिनिहाल्छ, प्रहरीले चिनी हाल्छ, नचिनियो भने के गर्छ? चिन्यो भने त कहाँ राम्रो व्यवहार गर्छ? अहिलेसम्म मलाई त्यस्तो परेको छैन होइन, त चिनेन भने चिनेन भने होइन, सुधार चाहिँ आउनु पर्ने हो। यत्रो अहिलेको यो युगमा चाहिँ आएको प्रहरी सुधार आउँदैन, हिजोको
यो तपाईँ हामीले मजाले थाहा छ उसी सुधार आउनेवाला छैन. राज्य सत्ता सञ्चालन कब्जा गरेर बसेकाहरूलाई यस्तै प्रहरी चाहिन्छ. अब हाम्रो नारायणजी के भन्न खोज्नुहुन्छ ल सर? गाली गलोजको कल्चर पनि बन्द गर्नु पर्यो. कुन कुन गाली गलोज होइन, प्रहरीले जसरी भित्र शब्दको प्रयोग गर्छ आफ्नो मातहतलाई मातहतलाई, अहिले त्यो अलिक कम भयो होला होइन? होइन, त्यो केही के सब्जीहरूको पालन धेरै थियो होला, हाम्रो पालामा बढी थियो, अब अहिले त अलिक कम छ, तर पनि सुधार अपेक्षा गरियो जति भएको छैन. यो तपाईँ हाम्रो नीति नियमको कुराहरू भयो. अब हामी पीडितको पक्षमा पनि त जानुपर्ने होला होइन सर? के गर्नु, उनीहरूले खोजेको के छ, उनीहरूलाई चाहेको के छ, यो पनि त बुझ्नुपर्ने होला. पीडित पक्ष पनि त छ नि त, दुईजना मृतक छ, उनीहरूको अवस्था के छ, यहाँको भनाइ चाहिँ के हो? सबैभन्दा पहिलो कुरा त के छ भनेपछि पीडितलाई न्याय चाहिँ पाउनु पर्यो. कसरी न्याय पाउन सकिन्छ यो राज्य पक्षलाई छानबिन समितिले केही पनि गर्दैन सर. यो छानबिन समितिले गर्ने के भनेपछि सकेसम्म त्यो जल तल्लो देखिएको ऊ कर्मचारीहरूलाई निलम्बन गर्ला, अरू केही पनि गर्न सक्दैन. त्यो बाहेक अरू केही हुने होइन. सबैभन्दा पहिलो के भने चाहिँ त्यसको ठोस अथवा त्यसको मुख्य को हो त त्यो दोषी, त्यसलाई कारवाही हुनु पर्यो. दोस्रो कुरामा उसलाई उचित क्षतिपूर्तिको चाहिँ व्यवस्थापन हुनु पर्यो. अहिले 10 लाख परेड तोकेको भन्ने कुरा मैले न्युजबाट थाहा पाएँ. 10 लाखले के गर्नु, के गर्छन् उनीहरूले, के उनीहरूलाई भिख दिएको त्यो 10 लाख? कम्तीमा मिनिमम पनि भनेको पीडक होइन, पीडकलाई न्यायको कठघरामा उभ्याउनु पर्यो यहाँहरूको माग, अनि पीडितलाई न्याय दिनका निमित्त आर्थिक आर्थिक कुरामा पनि केही गर्नु पर्यो. अर्को एकैछिन, हामीलाई पीडकलाई न्यायको कठघरामा उठाउनै पर्छ भन्ने छैन, किनभने नेपाल सरकार नै पीडक हो. नेपाल सरकारले उसको माग सम्बोधन गरिदिनु पर्यो. मिनिमम 50 लाख रुपियाँ जति दिइदियो भने, अब हेर्नुहोस् एउटा यो सुजन रावत भन्ने छ, उसको ऋण मात्रै 30 लाख रहेछ. बिचरा गत वर्ष मात्रै बाउ क्यान्सर लगाएर क्यान्सरको उपचार गर्दा गर्दै मृत्यु भइरहेछ, उसको घरमा 30 लाख ऋण रहेछ. अब 10 लाख दिइसकेपछि बाँकी के गर्नु, के गर्छन् उनीहरूले, बाँकी त्यो भयो. अनि दोस्रो अर्को कुरा भयो, सत्य तथ्य त्यो बाहिर ल्याइदिनु पऱ्यो. अनि अहिले हाम्रो जुन केही साथीहरू अझै पनि प्रहरीको कब्जामा रहनु भएको छ, उहाँलाई बिना शर्त चाहिँ रिहा गरिदिनु पऱ्यो. पक्राउ गरेका व्यक्तिहरूलाई बिना शर्त रिहा गरिदिनु पऱ्यो. पुलिसले पनि एकचोटि सोच्नु पऱ्यो नि, यदि त्यही ठाउँमा उहाँको भाइहरू, उहाँको चाहिँ छोराहरू भइदिए भए उहाँहरूले गोली चलाउनुहुन्थ्यो होला? चाहे माथिबाट गृह मन्त्रालयबाट आदेश आएर लचला भनिदिए भए उहाँको छोरा अगाडि भइदिए भए उहाँले गोली चलाउनुहुन्थ्यो, चलाउनु हुन्थेन नि त? हो, त्यही भएर त्यसलाई एउटा मध्यनजर गरेर विशेष भनेको उहाँको एउटा आर्थिक ऊ गरिदिनु पऱ्यो. ठोस जुन अपराधी उसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पऱ्यो. अनि अपराधी जुन हाम्रो प्रहरीको कब्जामा रहेको साथीहरू हुनुहुन्छ, उहाँलाई बिना शर्त उहाँलाई रिहाई हुनु पऱ्यो. त्यसपछि गएर यो कुरा, अनि अर्को मेन कुरा भनेको हामी जेको लागि लडिरहेको थियौँ त्यो सुधार हुनु पऱ्यो. हामी लडेको भनेको इपिएस सिस्टम सुधारको लागि हो. यी आज त दुईजना मरे, यो दुईजना देखिएका मात्रै हुन्, भित्रभित्र कति मरेछन् मरेछन् यसको सिस्टमको कारणले. सो यो सिस्टम सबैभन्दा पहिला सुधार्न जरुरी छ. यो सिस्टम सुधार्नु नै हाम्रो मेन आन्दोलनको ऊ यो लक्ष्य हो. यो सिस्टम सुध्रिन एकदमै जरुरी छ सर. यो सिस्टम जबसम्म सुध्रिन तबसम्म यस्ता दुईजना हजारौँ आमाको काख चाहिँ रीति नै रक्छ. त्यो दिन प्रतिदिन हामीले यो बाहिर आएर रोडमा आएर भएकोले यो देखियो. भित्र हाम्रो चाहिँ भित्रभित्र यहाँ धेरै आमाका काखहरू रीतिसकेका छन्, धेरै दिनदिनै मरिरहेका छन्. यस्तो यो धेरै ठुलो हुन्छ, भ्रष्टाचारकै रूपमा लिएको लिन सकिन्छ सर यसलाई. त्रिपाठी कठै हाम्रो देश है, सुन्नु न, विदेशमा गएर हड्डी घट्न पाउँ भनेर एउटा सामान्य प्रक्रियामा आवेदन दिन पाउनु त भन्दाखेरि गुरुदत्त सुवेदीहरू यो निर्णय गर्छन् होइन, सिद्धिविक्रम शाहहरू त्यसो गर्छन्, एकछिन प्रश्न सुन्नुहोस् न, रुद्रप्रसाद पण्डितहरू त्यसो गर्छन् होइन, हरे कठै. अब यही है मुलुक, खालि सूत्रबद्ध भन्छु, भाइले पनि राम्रोसँग राख्नुभयो. पहिलो कुरा त के गर्नु पर्यो भने यसको चाहिँ फौजदारी अभियोजन हुनै पर्यो, नम्बर एक. दोस्रो कुरा लेखेर राख्नुहोस्, हुँदैन, होइन, हुनै पर्छ, हुँदैन, लेखेर राख्नुहोस्, त्यसको लागि चाहिँ हाम्रो निरन्तर हुँदैन के, हुनै पर्छ भनेर हुँदैन, गर्ने के तपाईँको सूत्र छ, गर्ने के छ भने, अब ठिक छ, यसको लागि हामीले निरन्तर खबरदारी गरिरहनु पर्यो, फौजदारी अभियोजनको सुनिश्चितता एक. अर्को कुरा के छ भने पर्याप्त र उचित क्षतिपूर्ति चाहिँ मृतकका परिवारले दिनु पर्यो, त्यसमा विमति भएन. तेस्रो चाहिँ के हो भने यो जुन घाइतेहरू छन् उनीहरूको पनि के हो भने उचित उपचार र उनीहरूको पनि क्षतिपूर्ति हुनु पर्यो. तिन अर्को कुरा के छ भने यो जुन इपिएस कार्यालय पनि एउटा भ्रष्टाचारको चाहिँ अखडा भएको छ. यहाँ त के छ भने यो ट्रेनिङ इन्स्टिच्युटसँग मिलोमतो गरेर यो अनेक थप अत्तो थापेर यो चाहिँ परीक्षा दिनबाट वञ्चित गर्ने, किनभने त्यहाँ त के छ भने कमिसनको खेल छ यो भाषा सिकाउने जुन इन्स्टिच्युट र यसको बिचमा. किनभने अब परीक्षा दियो भने त फेरि इन्स्टिच्युटमा जान परेन, उनीहरूको आम्दानी भएन, त्यहाँबाट कमिसन भएन. त्यस कारण एउटा इपिएस जुन प्रणाली छ, त्यसको सिस्टम छ, त्यसको जुन कार्यालय छ, त्यसको एउटा पारदर्शी यहाँको भ्रष्टाचारमा पनि छानबिन हुनु पर्यो. तर भनौँ
यो अहिले इपिएस कार्यालयले के भन्दैछ, हामीले मिडियाले यो भनेको छ कि समावेशन हो, तर कुनै पत्र चाहिँ प्रड्युस गर्न सकेका छैन. हामीले अदालतको बहसमा भन्यो ल ठिकै छ, उहाँले सरकारी वकिलले बहसमा त्यो निकाल्यो, हामीले भन्यो खै पत्र देखाउनुहोस् कहाँ कुन चाहिँ, यदि त्यो थियो भने अदालतको आदेश अनुसार 18 जनालाई किन सामेल गराइयो त, एक्ज्याक्टली हैन. त्यसपछि फेरि यो फेरि एक घण्टामै सारा निर्णय किन गरियो भनेपछि यो इपिएस कार्यालय नै एउटा भ्रष्टाचारको अखडा रहेछ, त्यसको चाहिँ फङ्सनिङमा चाहिँ सुधार हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, र त्यसका चाहिँ अफिसियल्सहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु. अर्को कुरा अब चाहिँ के भने, यो किनभने भिड नियन्त्रणको जुन म्यानुअल छ, ट्रेनिङ म्यानुअल त्यो चेन्ज गर्नु पर्यो. लेथल वेपन घातक हथियारहरूलाई चाहिँ के छ भने भिड नियन्त्रणलाई प्रयोग गर्नु भएन. अब अन्तमा है, त्यसकारण यो यति कुरा गर्यो भने कमसेकम यो एउटा लेसन लर्न भन्छ नि, यो यो घटनाबाट हामीले तपाईँले भने कुरा यो व्यवहारमा आउनेवाला छैन, आउनु पर्छ हाम्रो पनि त्यही नै हो है, आउँदैन किन आउँदैन भने, यसो गर्दै गर्दा नि सुन्नु न, प्रहरीले यो हदसम्मको बेइज्जती गर्दै गर्दाखेरि नै आइजीपी साहब मजाले निनाउने भएको छ आज, उहाँलाई भित्रदेखि छानबिन समितिले यस्तो हुँदा र प्रहरीको यो हदसम्म बेइज्जती हुँदा पनि गैर व्यावसायिकता प्रदर्शन गरेर अपराधी भन्दै गर्दाखेरि पनि आइजीपी साहब मजाले सुत्नुहुन्छ, उहाँ भित्रैदेखि हो म यो सङ्गठनलाई सच्याउँछु भन्ने उहाँलाई त्यो लाग्दैन, त्यस कारण तपाईँले भने हुँदैन. गृहमन्त्रीज्यू आनन्दले निनाउनुहुन्छ भरे, प्रधानमन्त्रीलाई मजाले निन्द्रा लाग्छ भने, यस्तो गतिविधि देशमा हुँदा पनि आफ्नो देशको युवा विदेशमा हड्डी घोट्न जान्छु भनेर सामान्य प्रक्रियामा प्रवेशमा भन्दा पनि मान्छे मर्ने हदसम्मको हुँदा नि ओहो मेरो मुलुक यस्तो बेइज्जती भइराखेको छ म केही गर्छु भन्ने जब मान्छेलाई लाग्दैन नि. आज मजाले प्रधानमन्त्री निदाउनुहुन्छ, गृहमन्त्री सुत्नुहुन्छ, आइजीपी साहब घुर्न थालिसक्नुभयो कि के छ, त्यस कारणले तपाईँले भने हुँदैन. त्यो खालको संवेदनशीलता, त्यो खालको संवेदनशील भएका व्यक्ति जब नेतृत्वमा पुग्दैनन् नि, ओहो मेरो मुलुक यस्तो भनेर जब आफ्नो हीनताबोध गरेर म यसलाई सच्याउँछु भने लाग्दैन नि, हातमा डाडु पनि भएकाहरू, तबसम्म यो मुलुकलाई यस्तै नीति दोहोऱ्याइरहेको हामी यहाँ छलफल गराइरहने बाध्यता हामीलाई हुन्छ. यही होला वास्तविकता चाहिँ. अन्तमा एक एक शब्दावलीमा तपाईँलाई के हुन्छ भन्दा, तपाईँको भिड नियन्त्रणलाई प्रभावकारी तहरबाट क्षति बिना व्यवस्थापन गर्नको लागि खबर सङ्कलनको जुन संयन्त्र छ त्यसलाई चाहिँ नि विश्वासिलो बनाउनु पर्यो, र लास्टली यस्तो संवेदनशील क्षेत्रमा खटिने कमान्डरहरू चाहिँ नि व्यवसायिक हुनु पर्यो. ल, यहाँले भने जस्तो यहाँले न्याय पाउने, तपाईँले भने यहाँ त प्रहरी सङ्कलन सुरु गर्ने, उहाँले भने त समग्र राज्यको चरित्र सुधार्नका निमित्त आफ्नो ठाउँबाट योगदान गर्नु जरुरी छ, त्यो गर्नुहोला, शुभेच्छा छ. समयका निमित्त तिनैजनालाई धेरै धेरै धन्यवाद. यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, त्यसै गरी नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक केशव अधिकारी, र रोजगार अनुमति प्रणाली इपिएसमा सहभागी हुन माग गर्दै आएका आन्दोलनकारी मध्येका एक पीडित पक्षका नारायण गिरीसँग आज हामीले कुराकानी गऱ्यौँ. आजको कार्यक्रमको समय सकिएको छ. कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्. यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर. हवस् त, नमस्कार. कृषि र कृषिको